एउटा पात्र एउटा पात्र जसले चाहिँ यो देशलाई भिखारी बनाउनु पर्छ, यो देशलाई मगन्ते बनाउनु पर्छ, चाइनासँग 70, भारतसँग 80, फलानासँग 90 ल्याउनु पर्छ भनेर एउटा देशलाई मगन्ते बनाउने एउटा भिखारी एउटा सांसदले संसदमा के बोल्नु भएको थियो भने, यदि यो देशमा भोलि बिहानको दिनमा अमेरिका सेनाको बुट बजारियो भने मलाई थानकोट कटाइयोस्, मलाई चारपट्टा मुडियोस्, आयो भने मेरो नागरिकता खोसियोस्, तपाईँले जे जे भन्नुहुन्छ त्यो गर्न तयार छौँ भन्नु उहाँले जुन शब्द बोल्नुभएको थियो, आज त्यो शब्दको हामीले यहाँ प्रतिरोध गर्न चाहन्छौँ। अहिले नि महिला अधिकारको नाममा धेरै मान्छेहरूको यो यो एउटा समुदाय देखिरहेका छौँ, महिला अधिकार कर्मी हो भन्दै हिँडिरहेका छन्। ती महिला अधिकार कर्मीको शब्द सुन्नुभएको छ तपाईँले? महिला अधिकार कर्मीले भन्ने शब्दहरू म आफैलाई अचम्म लाग्छ। म त्यो शब्द सुन्दै गर्दा पुरुष हिंसामा बढी परिरहेको मलाई आभास हुन्छ कि। पुरुष भनेको पुरुषलाई चाहिँ पुरुषसँग बिहे गर्ने होइन, पुरुषसँग बिहे भनेकै हामी बलात्कार गर्नु जाने हो, त्यस कारणले गर्दा बिहे गर्नु हुँदैन, लिभिङ टुगेदरमा बस्नुपर्छ भन्ने एउटा युरोपियन कन्सेप्टको कल्चर नेपालमा डेभलप गर्दैछ। 70 पूर्व डिआइजी रञ्जन कोइरालाले आफ्नो श्रीमतीलाई हत्या गरेर लगभग 4-5 वर्षसम्म कति वर्षसम्म जेल हत्या गरेको होइन भनेर अहिलेका चाहिँ निलम्बित न्यायाधीश चोलेन्द्र शमशेर जबराले चाहिँ एकल इजलासमा उहाँलाई चाहिँ बाइज्जत रिहा गरेको हो नि त। न्याय पाउँथ्यो भने न्यायालयमा जान मान्छे किन हिचकिचाउँछ? तपाईँ हामी कतिपल्ट हिँडेका छौँ, कतिपय केसहरू त्यस्ता हुन्छन् जुन चाहिँ प्रहरीसँग सल्भ हुने केस हुन्छन् तर मिडियासँग आउँछन्। मिडिया भनेको चाहिँ केस सल्भ गर्ने ठाउँ हो, केस सल्भ गर्ने निकाय हो, त्यो केस सल्भ गर्नको लागि निमित्त भनेर अदालत राखेको छ, प्रहरी राखेको छ, तर उनीहरूसँग विश्वास छैन र मिडियासँग आउँछन्। नेपालमा न्याय बिकाउँछ, प्रहरी बिकाउँछ, हरेक निकाय बिकाउँछ। अहिले चाहिँ नेपाल सरकारका प्रधानमन्त्री, अहिले चाहिँ काङ्ग्रेसका प्रधानमन्त्री, र्याले प्रधानमन्त्री भन्छु मैले, निकृष्ट प्रधानमन्त्रीले चाहिँ एसपिपीमा साइन गर्ने एउटा चाहिँ बाचा दिएर, सकारात्मक तरिकाले बाचा दिएर अस्ति भर्खरै आउनुभएका, नेपाल भ्रमणमा आउनुभएका नेपाल अमेरिकाका एउटा चिफ, एउटा आर्मीका चिफ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आश्वासन दिएर पठाउनु भएको छ। यस जुन एसपिपीको माध्यमबाट अमेरिकी सेनालाई नेपालमा झार्ने ठुलो प्रपञ्च रचिएको छ, त्यो प्रपञ्च अमेरिकी सेनालाई नेपालमा झार्ने मात्र होइन, नेपालको चाइना, नेपाल र चाइनाको बोर्डरमा लगेर सैन्य अभ्यास गराउने जुन प्रपञ्च रचेको छ, यसले सिधा रूपमा अमेरिका र चाइनाको ट्याकलमा नेपाल पर्ने निश्चित छ। युक्रेन राष्ट्रले नेटो सेनामा भर्ती हुनको लागि जाँदै गर्दा ऊ एउटा रुसले चाहिँ आफ्नो चाहिँ सीमा रक्षामा चाहिँ नेटो सेनाहरू उपस्थित हुनुभयो भनेर चाहिँ रुसले युक्रेनलाई हानेको हो नि त, यत्तिकै हानेको होइन। अब पनि जनता चुप्प लागेर बस्नुहुन्छ भने नेपाली जनता भएको के अर्थ? यदि नेपाली जनतालाई म भोलि बिहान मेरो देश बचोस् भन्ने चाहनुहुन्छ, मेरो देश भोलि बिहान सिरिया जस्तो नहोस्, अफगानिस्तान जस्तो नहोस्, युक्रेन जस्तो नहोस्, एउटा कुनै इराक जस्तो नहोस् भन्ने चाहनुहुन्छ भने नेपालको कूटनीतिक स्थिति कमजोरी निकै कमजोर भइसकेको छ। अब नेपालको एउटा मात्र एउटा चाहिँ एउटा कसैले एउटा बचाउन सक्छ भने त्यो संस्था भनेको नेपाली सेना भनेको थियो, र नेपाली सेनालाई पनि राजनीतिक पूर्वाग्रहमा राखेर नेपाली सेनालाई पनि आफ्नै अन्डरमा ल्याउन खोजिएको छ। अब नेपालमा त अमेरिका जस्तो राष्ट्र छिर्यो भने 5 भनेको ठाउँमा 10 ल्याए पनि नेपालले नाइ भन्न सक्दै सक्दैन, यहाँका नेताको त पारा देखिसक्नु भएको छ। यहाँ त चुप्प लागेर बस्नु सिवाय केही अर्थै छैन। 55 अर्बमा त नेता बिकिसके, अब एकचोटि बिकेको मान्छेलाई अब त्यसको कमजोरी भयो नि त, अब म बिक्दिनँ, अब म तैँले भनेको मान्दिनँ भन्न सक्छन्, त मान्न भन्दा बित्तिकै उनीहरूको ज्यानको असुरक्षा हुन्छ, उनीहरू भोलि नै मारिन सक्छन्, यहाँ चाहिँ मदन भण्डारी जस्तरी मारिन सक्छन्, हरेक व्यक्तिहरू राजा वीरेन्द्र जस्तरी मारिन सक्छन्। यस कारणले गर्दा उनीहरूको ज्यानको मायाले गर्दा अब म हिजो त यिनीहरूसँग परिहालेँ, 2-4 कुरामा यसो फुस्रा कुरामा हो कि भनेर, राम्रै हो कि भनेर उनीहरूको जङ्गलमा फँसिहालेँ, अब म यहाँ उठ्न सक्दिनँ, बरु नेपाल देश जाओस् भाडमे, म त जान्छु नि अमेरिका गएर बस्छु, टेक्सास गएर बस्छु, वासिङटन डिसी डिसी गएर बस्छु, मलाई त त्यहाँ गएर बस्छु ठाउँ छ, नेपाल मलाई किन चाहियो? यो सबभन्दा महत्त्वपूर्ण यही त हो नि, नत्र भने हिजोसम्म गगन थापाले एउटा जो बोलेका थिए, नेपालमा अमेरिकी सेना आयो भने यस्ता चिज भयो भने मैले चाहिँ यस प्रश्नको सब जवाब दिनेछु, मलाई थानकोट कटाइयोस् भन्ने मान्छे आज किन दुलामा पसेका छन्? खोइ त आज बोलेको एसपिपी खराब छ, एसपिपी लागू हुनु हुँदैन भनेर उनकै पार्टीको प्रधानमन्त्री, उनकै पार्टीको कार्यकर्ता, उनकै पार्टीको सभापति, अहिले प्रधानमन्त्री छन्, एकचोटि गएर भन्ने आँट राखे यस कारणले नराखेको हुनाले गगन थापा जस्ता पात्र, मैले आज भन्नु शब्द लिन नाम लिन विवश भएँ, गगन थापा जस्ता पात्रले यो देशलाई युरोपियन एजेन्ट र एजेन्टको माध्यमबाट, अमेरिकन एजेन्टको माध्यमबाट यो देशलाई तहस नहस बनाउनुको निमित्त प्रयास गरिरहेका छन्, सुचारू गरिरहेका छन्, यो देशलाई भडखालोमा झाँक्नुको निमित्त प्रयास गरिरहेका छन्। अब यो भडखालोमा झाँक्नको निमित्त, यो भडखालोबाट उतार्नुको निमित्त र डुब्दै गरेको देशलाई बचाउनुको निमित्त जनता जाग्ने कि नजाग्ने?
जनता जनता हुने कि नहुने, अब पनि पार्टीका कार्यकर्ता भएर बस्ने कि जनता भएर बस्ने, पार्टीका कार्यकर्ता भएर तपाईको भोलि बिहान यो नेपाल नरह्यो भने त पार्टी रहन्छ, नेपाल नरह्यो भने पार्टीको कार्यकर्ता रहनुहुन्छ, तब त्यतिखेर तपाईले पार्टीले संरक्षण गर्छ, त्यस कारणले गर्दा तपाईँ नेपाल बचाउन चाहनुहुन्छ भने पार्टीको कार्यकर्ताबाट माथि उठेर जनता हुनुहोस्, आउनुहोस्, एसपिपीको व्यापक विरोध गरौँ, यसलाई सम्झौता गर्न जुन लागिरहेका छन् नेपालका खराब तत्त्वहरू, नेपालका देश बिचुवा तत्त्वहरू, खन्चुवा तत्त्वहरू, चिसुवा भुसुवा र्यालेर स्याले मान्छेहरूले जुन एउटा यो सम्झौता गरिरहेका छन् त्यसको विरुद्धमा आम जनता उठ्नुपर्छ। यदि उठेनौँ भने भोलि बिहान हामी पछुताउनेछौँ, जसरी आज युक्रेनका मान्छे पछुताएर यो देश छोडेर कहाँ ज्यानको सुरक्षाको लागि भागिरहेका छन्। नमस्कार, म हरिप्रसाद पाठकको स्वागत छ। आज हाम्रो कार्यक्रममा सामाजिक अभियन्ता सोम शर्माजी उपस्थित भइसक्नुभएको छ। आज हामी नेपालमा घटेका घटनाहरूको समसामयिक विषयमा छलफल गर्न गइरहेका छौँ। एकातिर पुरुष हिंसा पनि भइरहेको छ भन्ने उहाँको एउटा अठोट छ भने अर्कोतर्फ नेपालमा अहिले राजनीतिक माहौल पनि एक प्रकारको तातिरहेको अवस्था छ। नजिकै चुनाव, केन्द्रीय चुनाव पनि नजिकै छ भने बजारमा अहिले एउटा फेरि पनि सम्झौताको माहौल आइरहेको अवस्था छ। एसपिपी जसलाई हामीहरूले स्टेट पार्टनरसिप प्रोग्राम पनि भनेर यसलाई मानिँदो रहेछ, जसमा दुई राष्ट्र जस्तै अमेरिका नेपालको यसमा फेरि सम्झौता हुने जस्तो कुरा अहिले कता कता बजारमा हल्ला चलिरहेको अवस्थामा यिनै समसामयिक विषयमा रहेर हामी आजका अतिथिसँग कुराकानी गर्नेछौँ। सोम सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ। नमस्कार, धन्यवाद तपाईँहरूलाई। तपाईँको दिनचर्या कसरी बितिरहेछ अहिले? विशेष गरी हामी चाहिँ अब यो नजिकै छ एउटा सङ्घीय संसदको चुनाव र प्रदेश संसदको चुनाव, प्रदेशको चुनाव नजिकै रहिरहेको छ। यसमा चाहिँ हामीले अब यो दलको विकल्पको रूपमा चाहिँ राम्रा व्यक्तिहरू आउनुपर्छ, राम्रा त्यो पनि यही समाजबाट चुनिएका, यही समाजबाट छानिएका व्यक्तिहरू चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ र हाम्रो आवाज अब अहिलेसम्म सडकमा गुन्जेका थिए, अब हाम्रो आवाज चाहिँ संसद, सङ्घीय संसद र प्रदेश संसदमा चाहिँ हाम्रो आवाजहरू पुर्याउनुपर्छ भनेर हामी दिनरात को मान्छेलाई पुर्याउने, कस्तो मान्छे उठाउने, कहाँ कहाँबाट उठाउने भन्ने यही कसरतमा हामी अहिले। तपाईँहरूले स्थानीय चुनाव स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र उम्मेदवारहरूले स्थानीय चुनावमा जित्नुपर्छ भनेर एक प्रकारको आवाज बनेर तपाईँहरू देशैभरि हिँड्नु पनि भएको थियो। 753 ठाउँमा तपाईँहरूको उम्मेदवार पनि हामीले पाएका थियौँ। केही स्थानमा राम्रै स्वतन्त्र उम्मेदवारहरूले जितेको अवस्था पनि छ। आउँदै गरेको केन्द्र चुनावमा स्वतन्त्र व्यक्तिले जित्दाखेरि देश र जनताको पक्षमा उसले न्याय गर्न सक्छ त? यस्तो छ, अहिलेसम्म हामीले के बुझेको छ भने स्थानीय तह भनेको एक्जिक्युटिभ पावर हो, त्यहाँ त्यहीँ बसेर काम गर्न सक्छ उसले चाहिँ त्यहाँका बजेटहरू परिचालन गर्नेदेखि लिएर त्यहाँका नीति निर्माण, स्थानीय तह त्यो गाउँ विशेषको नीति निर्माणको तहमा उसले काम गर्ने हो। अब हामीले एउटा समग्र देशको परिकल्पना गरेका छौँ, एउटा स्थानीय तह मात्र एउटा गाउँपालिका नगरपालिका मात्र सुध्रेर देशको परिवर्तन हुनेवाला छैन। देशको परिवर्तन सम्भव त त्यहाँबाट छ जहाँ स्टेट होल्डर भन्छ त्यो एउटा मन्त्री परिषद छ, मन्त्री परिषदमा अथवा चाहिँ सङ्घीय संसदमा गएर आफ्ना आवाजहरू राख्ने ठाउँमा नपुग्ने बेलासम्म र आफ्ना यो देशका भइरहेका समस्याहरू र जनताले पाएका दुःखहरू चाहिँ जब त्यो ठाउँमा त्यो ठाउँसम्म पुग्दैनन् तबसम्म यो स्थानीय तहमा मात्र स्वतन्त्र मान्छे अथवा यहाँ मात्र राम्रो मान्छे आएर देश परिवर्तन हुन्छ भन्ने हामीले मानेका छैनौँ। त्यस कारणले गर्दा अब भनेको चाहिँ मन्त्री बन्ने ठाउँ हो अथवा प्रधानमन्त्री बन्ने ठाउँ हो, यद्यपि हामी त डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टमा विश्वास राख्दछौँ, तथापि अहिले भइरहेको कारणलाई मानेर जाँदै गर्दा त हामी यही संसदबाट नै मन्त्री र प्रधानमन्त्री बन्ने एउटा यो प्रचलन छ, संविधानले एउटा व्याख्या गरिदिएको छ। यस कारणले गर्दा कमसेकम पनि अब हामी संसदमा पुग्यौँ भने त्यहाँबाट राम्रा राम्रा मान्छेलाई मन्त्री बनाउन सक्यौँ भने अथवा चाहिँ आम जनताका लुकेका समस्याहरू, लुकेका पीडाहरू चाहिँ त्यो संसदमा लगेर हामीले बोल्न सक्यौँ भने हरेक अब जनताको एउटा चाहिँ आभास, विकल्पको त पार्टी खोल्न सक्नुहुन्थ्यो नि तपाईँहरू स्वतन्त्र भन्दा पनि केन्द्रमा जानको लागि, संसदीय प्रतिनिधिमा जानको लागि त एउटा पार्टीगत जाँदा नै राम्रो होइन र स्वतन्त्र व्यक्ति भन्दा पनि, किनभने एउटा तपाईँलाई प्रजातन्त्र प्राप्त गरेका मुलुकहरूमा त संसदीय दल भनेको एउटा पार्टीगत हुनुपर्छ अनि मात्रै त्यसले देश र जनताको लिडिङ गर्न सक्छ भन्छ नि त होइन। हामीले यसमा स्पष्ट के भन्न चाहन्छौँ भने यसमा चाहिँ स्थानीय तहलाई चाहिँ हामीले एकदमै पार्टीविहीन बनाउनुपर्छ भनेका छौँ, किनभने स्थानीय तह भनेको काम गर्ने ठाउँ हो। तपाईँले भने जस्तो अहिलेको संविधानमा स्वाभाविक रूपमा चाहिँ 165 प्रत्यक्ष सिट छन् र मैले सङ्घीय संसदको कुरा गरेको 110 समानुपातिकको सिट छ। समानुपातिकको सिट भनेको दलले प्राप्त गर्ने सिट हो, त्यस कारणले गर्दा हामी यसमा
हामी यसमा दुविधा छैन अथवा हामी यसमा चाहिँ यसलाई नेग्लेक्ट गर्दैनौँ कि दल बिना हामी त्यहाँ जानुपर्छ अथवा दल लिएर जानुपर्छ भन्नेमा हामी सहमत छौँ। तथापि त्यसको लागि पनि एउटा आवश्यक गृह कार्य हुन्छ, त्यसको लागि विभिन्न चरणमा छलफल भइरहेको छ। दलसँग दल बनाएर जाँदा चाहिँ के अब्स्ट्याकल आउँछन् र दलविहीन बनेर एउटा स्वतन्त्र नागरिक बनेर जाँदा के अब्स्ट्याकलहरू आउँछन् भन्ने कुरा हामीले त्यसलाई समीक्षा गरिरहेका छौँ। र अन्ततः हामीले एउटा सङ्गठन बनाउनको निमित्त र देशलाई देशबाट राम्रो मत प्राप्त गर्नुको निमित्त र समानुपातिकबाट पनि हाम्रा साथीहरू संसदमा जाउन् भन्नुको निमित्त दल खोल्नु पनि आवश्यकता छ। त्यसैकै हामी छलफलमा छौँ। यसै ए भन्दै गर्दा फेरि ठ्याक्कै दलमा जाने अथवा त स्वतन्त्रबाट जाने भन्ने हामी तत्कालले हामी कुनै डिसिजनमा पुगेका छैनौँ। स्वतन्त्र व्यक्तिले दल खोल्ने छ, जसरी अहिले तपाईँलाई तपाईँहरू त अब एउटा स्वतन्त्रबाट जाने भन्नुहुन्छ, दलको लागि पनि हामी छलफल गर्दैछौँ भन्नुहुन्छ, जसरी यसरी समानुपातिको सिट छ, अनि तपाईँहरू स्वतन्त्रले त प्राप्त नगर्न सक्नुहुन्छ नि त दल बिन हुँदा। त्यही भएर त हामीले भनेका छौँ नि, अनि भोलि गएर त फेरि पनि अवस्था त्यही नै आउँछ, तपाईँहरू उही प्रतिपक्षको भूमिका खेल्नुपर्छ भने नेपाली जनताले परिकल्पना गरेका चिज नपाउन सक्छन् तपाईँहरू। नेपाली जनताले परिकल्पना कहिले पनि दल चाहिँदैन, पार्टी चाहिँदैन कहिले पनि भनेका छैन। नेपाली जनताले पार्टी चाहिन्छ, तर पार्टीमा राम्रो मान्छे चाहिन्छ मात्र भनेका छन्। पार्टीमा राम्रो र योग्य र क्षमतावान मान्छे त्यहाँ पुग्यो भने हामी मान्छे आउनै आवश्यकै थिएन नि त। त्यस कारणले गर्दा मान्छेले चाहेको अब राजनीति रूपान्तरण भने कि राजनीतिलाई रूपान्तरण गर्ने हो कि राजनीति रूपान्तरण चाहेका छन्, दल रूपान्तरण चाहेका छन्, दलभित्रका मान्छे रूपान्तरण चाहेका छन्। दलै विहीनको राजनीति र दलविहीनको यो अहिलेको संविधानले पनि दलविहीनको परिकल्पना गरेकै छैन। त्यस कारणले गर्दा हामीले सोचेको के हो भने राम्रा मान्छे, उपयुक्त मान्छे, क्षमतावान मान्छे, जसले चाहिँ आम जनताका समस्याहरू राख्न सकोस् त्यहाँ गएर कसैलाई गाली गरेर घन्टौँ घन्टा बिताउने होइन, कसैको एउटा चाहिँ कुरा काटेर घन्टौँ घन्टा चाहिँ त्यो स्टेडियम त्यो चाहिँ एउटा त्यो पोडियममा गएर चाहिँ बोल्ने त्यो थलो होइन। त्यो थलो भनेको आम जनताका समस्या सुनाउने, कस्तो कस्तो गरेर समाधान गर्ने भने समाधानहरू व्यक्त गर्ने र कुनै एउटा पार्टीले अथवा कुनै एउटा सरकारले गल्ती गरेको छ भने चेतावनी दिने मात्र काम गर्ने। उम्मेदवार फेरि तपाईँहरूको एउटा साधारण व्यक्ति उठ्दैछ या विभिन्न चिजहरूमा ज्ञान प्राप्त, कोही शिक्षामा प्राप्त, कोही कृषिमा प्राप्त जाँदैछन्, या कस्तो खालको व्यक्तिहरू तपाईँहरूले चुनावी माहौलमा अहिले उठाउन खोजिराख्नु हुन्छ? यो त नेपालमा शिक्षा पनि उत्तिकै आवश्यक छ, स्वास्थ्य पनि उत्तिकै आवश्यक छ, कृषि त नेपाल कृषि प्रधानै देश हो होइन। इच एन्ड एभ्री सेक्टरमा एक दुई फ्याक्टरमा राम्रो नभएसम्म त देशको रूपान्तरण सम्भवै छैन। एउटा मात्र फ्याक्टर मैले शिक्षा मात्र राम्रो बनाउँछु भनेर स्वास्थ्यलाई हेरिनँ अथवा स्वास्थ्य मात्र राम्रो विभिन्न ठाउँबाट विभिन्न हामी त फेलियर भन्छ। यस कारणले गर्दा हरेक चिजमा पोख्त भएका, हरेक चिजमा विज्ञता हासिल गरेका साथीहरूलाई हामी त्यहाँ पुर्याउने हो। र जस्तै मसँग एउटा शिक्षाको विज्ञता छ, तपाईँसँग स्वास्थ्यको विज्ञता छ भने मैले मेरो शिक्षाको विज्ञता तपाईँलाई दिने हो, तपाईँलाई सेयर गर्ने हो, तपाईँसँग भएको स्वास्थ्यको विज्ञता मलाई सेयर गरियो, अनि बल्ल पो समानता, तर समानताको आधारमा शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू, कृषिका कुराहरू, उपजका कुराहरू, आय व्ययका कुराहरू, आयात निर्यातका कुराहरू चाहिँ सन्तुलन तरिकाले लैजान सकिन्छ। राज्य चलाउने सिस्टम त यो हो नि त। यस कारणले हामी के भनिरहेका छौँ भने हामी त्यो ठाउँमा संसदमा हामी इच एन्ड एभ्री लेभलका फ्याक्टरका मान्छेहरू जो चाहिँ विज्ञता हासिल गरेका छन्, विज्ञता भने के हो भन्ने कुरा बुझ्नुपर्छ। पढेर मात्र होइन, त्यो विज्ञतालाई अक्षर अर्थ चाहिँ जनतासँग लगेर ढाल्न सक्नु पऱ्यो, जनताका समस्यासँग लगेर डाइभर्ट गर्न सक्नु पऱ्यो। त्यो विज्ञता खास आफूभित्र भन्दा पनि प्र्याक्टिकलमा पूर्णता छ कि छैन त्यो पनि आउँछ। पूर्णता अहिलेसम्म यो भइरहेका पार्टीले आफू चाहिँ विज्ञता विज्ञ भनिरहे, त्यो विज्ञको काम के हो भने जाने, बहस गर्ने, कुरा मात्र गर्ने, भाषण मात्र गर्ने, अरूलाई गाली गर्नको निम्ति घन्टा घन्टा खर्च हुने भइरह्यो। अब हामीले खोजेको विज्ञता भनेको त्यो विज्ञता जस उमा मात्र सीमित होस्, त्यो विज्ञताले व्यक्तिहरूलाई पनि त्यो आफ्नो विज्ञता उसले सेयरिङ गरोस् र त्यो विज्ञतालाई नेपालको विकासमा, जनताको निकासमा, जनताको समस्याको समाधानमा प्रयोग गर्न सकोस्। र पो ऊ विज्ञ भएको ठहरिन्छ त, विज्ञ भएर मात्र यहाँ समस्या समाधान त हुँदैन। विज्ञ भइसकेपछि त्यो विज्ञतालाई परिणाम त व्यवहारमा उतार्न सक्नुपर्छ, बल्ल त्यहाँ विज्ञताको तपाईँहरूको परिकल्पना भनेको यो हो। एकदमै मैले अर्को प्रश्न जोड्न चाहेँ, आज महिला हिंसा देशमा बढिराखेको बेलामा तपाईँहरूले हामीहरूले माइती घर मण्डलामा के पनि तपाईँहरूलाई सोम शर्मा लगायतका जति पनि सामाजिक अभियन्ता स्वतन्त्र व्यक्तिहरूले पुरुष हिंसा पनि भयो भनेर तपाईँहरूले एउटा अर्को आवाज पनि उठाइरहे, साँच्चै यो देशमा पुरुष हिंसा छ र? यस्तो हामी अब पुरुष हिंसा छ कि छैन भनेर तपाईँलाई इक्जाम्पल मैले दुई तिनवटा इक्जाम्पलहरू दिन्छु होइन। यो अहिले लेटेस्ट इक्जाम्पल पल्सारको इक्जाम्पल हेर, एउटा कलाकार जसलाई देशको गहना भनिन्छ,
जसले चाहिँ देशको उचाइलाई माथि पुर्याउनको निमित्त अन्तर्राष्ट्रिय स्तरमा एउटा राम्रो उल्लेख्य भूमिका खेलेका थिए, ती व्यक्तिलाई एउटा नाबालिका गायिका भन्ने छिन्, एउटा त्यो गायिकाले चाहिँ कसैको दबाब प्रलोभनमा र केही एउटा प्रेसरमा परेर मुद्दा दायर गरिन् मलाई बलात्कार भयो भनेर, नाबालिका बलात्कार भयो त्यो पनि आजभन्दा केही समय अगाडि बलात्कार भयो भनेर चाहिँ उनले बलात्कारको मुद्दा दायर गरिन्। त्यो बेलासम्म हामी बोलेका थियौँ भने मैले जोडिरहेको छु, हामी पुरुष हिंसा अथवा चाहिँ महिला हिंसा पुरुष हिंसा कसैको प्रशय गरिरहेका छैनौँ, कसैको विरुद्धमा पनि छैनौँ, हामी खासमा चाहिँ अन्याय कसैलाई हुनु हुँदैन, न्याय मिल्नुपर्छ भन्ने हामी हाम्रो सबभन्दा बुलन्द आज आवाज त्यो हो। त्यस कारणले गर्दा ती बालिकाले जब चाहिँ बलात्कारको मुद्दा दायर गरिन् केही त बोल्यो होला नि, तर हामी चाहिँ बोलेनौँ कि बलात्कार यो होइन अथवा चाहिँ नारी पुरुष हिंसा भयो अथवा पल्सालाई रिहाई गर अथवा पल्सालाई न्याय दे भनेर हामीले भनेका थिएनौँ। जब उनले अदालतमा बकपत्र दिने क्रममा नेपालको संविधानले के भन्छ भने बयान भनेको प्रहरीसामु दिएको बयानलाई आधिकारिक मान्दैन अदालतले, अदालतसँग दिएको जुन बकपत्रमा दिएको बयान छ त्यसलाई आधार मान्छ नेपालको संविधानले, त्यस कारणले गर्दा उनले अदालतमा गएर जुन बयान दिएकी छिन् त्यसपश्चात त्यत्रो बयान दिँदै गर्दा उनले मात्र होइन उनको अभिभावकले समेत, उनी त ठिक छ बच्चा भएर केही नगरे होला तर उनको बुवाले समेत चाहिँ उहाँलाई बलात्कार भएको होइन, यो चाहिँ मलाई चाहिँ प्रेसराइज गरेर मलाई चाहिँ डर धम्की अथवा अरूले चाहिँ अरूको दबाब प्रभावमा परेर मैले दिएको हुनाले उहाँले मलाई बलात्कार गरेको होइन भनिसके पश्चात अब चाहिँ उहाँलाई पल्साल बलात्कारी भनेर अथवा चाहिँ पल्साल बलात्कारी हो भनेर जेलमा राखिराख्नुको उद्देश्य के हो, यसमा हामी प्रष्ट हुनुपर्छ नि त। अहिले नि महिला अधिकारको नाममा धेरै मान्छेहरूको यो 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 एउटा समुदाय देखिरहेका छौँ, महिला अधिकार कर्मी हो भन्दै हिँडिरहेका छन्। ती महिला अधिकार कर्मीको शब्द सुन्नुभएको छ तपाईँले, महिला अधिकार कर्मीले भन्ने शब्दहरू म आफैलाई अचम्म लाग्छ, म त्यो शब्द सुन्दै गर्दा पुरुष हिंसामा बढी परिरहेको मलाई आभास हुन्छ कि, पुरुष भनेको पुरुषलाई चाहिँ पुरुषसँग बिहे गर्ने होइन, पुरुषसँग चाहिँ बिहे भनेकै हामी बलात्कार गर्नु जाने हो, त्यस कारणले गर्दा बिहे गर्नु हुँदैन, लिभिङ टुगेदरमा बस्नुपर्छ भन्ने एउटा युरोपियन कन्सेप्टको कल्चर नेपालमा डेभलप गर्दैछ। यस कारणले गर्दा यी सम्पूर्ण महिला अधिकार कर्मीहरू चाहिँ वैदेशिक तत्त्वबाट परिचालित भएर नेपालमा हिंसा भड्काउनुको निमित्त, नेपालमा भइरहेको सन्तुलित समाजलाई बिगार्नको निमित्त र बिगार्नको निमित्त सबभन्दा फर्स्ट प्रायोरिटी पार भनेको पुरुषलाई जान्छ, किनभने पुरुष त्यस्तो शक्ति हो जसले चाहिँ पटक पटक चाहिँ नेपालको परिवर्तनको हिस्सेदार बनिरह्यो, नेपालको परिवर्तनको निमित्त ऊ सडकमा गइरह्यो। त्यस कारणले गर्दा अब पुरुषलाई दबाउनुको निमित्त एउटा बाह्य शक्ति परिचालन व्यापक रूपमा बाह्य शक्ति परिचालन भएर र महिला अधिकार कर्मीलाई डलर र तलब र भत्तामा किनेर अथवा चाहिँ पालेर अब चाहिँ पुरुषलाई अलिकति दमन गरियो भने यी पुरुषहरू जो परिवर्तनका सङ्घार मानिन्छन्, परिवर्तनका संवाहक मानिन्छन्, परिवर्तनको निमित्त सडकमा उत्रने एउटा समूह मानिन्छन्, ती समूहलाई नै हामीले टार्गेट गरेर यी समूहलाई उनी समूहको विचारमा प्रहार गऱ्यौँ, यी समूहहरूको हिँड्दै गर्दा उनीहरूको चाहिँ बोल्ने कुरामा प्रहार गऱ्यौँ, उनीहरूलाई त्रास भयो, अब म कुनै केटीसँग बोल्नु हुँदैन, म बाटोमा हिँड्न हुँदैन, म कुनै पनि बाटोमा हिँड्दै गर्दा म अब कुनै पनि लेडिजसँग केही त्यस्तो नराम्रो त बोल्नु हुँदैन त हामी मान्छौँ, तर राम्रो बोल्दा पनि म फसिने डर हो भन्ने जुन डर त्रासले गर्दा आम पुरुषहरू बस्न बाध्य भइरहेका छन्। यसले गर्दा पुरुषमै केही न केही डिमोटिभ भइरहेको छ, अन्ततः यसले फेरि राज्यको संरचनालाई र राज्यलाई असन्तुलित बनाइरहेको छ। यस कारणले गर्दा बाह्य शक्ति, अमेरिकन शक्ति र अथवा युरोपियन एजेन्टहरू जुन पश्चिमा शक्ति भनेर हामीले नामकरण गर्छौँ, जुन शक्तिले नेपालमा जहिले पनि अस्थिरता चाहन्छ, यो अस्थिरताको निमित्त पटक पटक नेपाली समाजलाई भड्काउन खोजिरह्यो, अब नयाँ एउटा प्लेटफर्म पाएको छ, नयाँ एउटा चाहिँ शब्द पाएको छ, नयाँ एउटा चिज पाएको छ, त्यो चिज भनेको महिला अधिकारको दुरुपयोग, जसबाट हरेक पुरुषहरूलाई सडाउने, फसाउने र जेलमा लगेर चाहिँ विभिन्न संघीय सरकारको तपाईँलाई मन्त्रीले पनि यो मेरो श्रीमान हो यताउता भनेर चाहिँ हिजो अस्तिको एउटा त्यो आज आइरहेको छ सामाजिक सञ्जालमा यता त्यता आइरहेको छ, एउटा पुरुषले गरेको कुरा त होइन नि, त्यही त मैले त्यही भन्दा छु नि, पुरुष कतिसम्म पीडित छन्, उहाँ महिला हो नि त, महिलाले के भनिरहेको छ, एउटा श्रीमान एउटा चाहिँ श्रीमतीलाई गएर मेरो श्रीमान अथवा चाहिँ उसलाई खोसिस भनेर त्यो एउटा त अवैधानिक कुराहरू गरिरहेको छ, अव्यवहारिक कुरा गरिरहेको छ। यस कारणले गर्दा अब हरेक पुरुषहरू तपाईँ हामी यहाँ बसिरहेका छौँ, म बाहिर यहाँबाट यो सकेर कार्यक्रम सकेर बाहिर हिँड्दै गर्दा कुनै एउटा महिलाले जसमा हिँड्दै गर्दा उसलाई मलाई चिनेको पनि छैन, देखेको पनि छैन, यसले मलाई यो हिंसा गर्यो, यसले मलाई बलात्कार गर्यो भन्ने शब्द निकाल्दा बित्तिकै मलाई प्रहरीले आउँछ, समाउँछ, लैजान्छ, 24 दिन राख्छ, इन्भेस्टिगेसन गर्छ र उसले आफ्नो व्यवहार आफ्नो चाहिँ मुद्दा दर्ता गर्छ अदालतमा लगेर। यो कुरामा नेपाल सरकारले किन ध्यान गर्न सक्दैन? भोलिको दिन त नेपाल सरकारमा भएका व्यक्तिलाई पनि त यो कुरा लागू हुन सक्छ, उहाँहरूलाई पनि यसले चाहिँ एक प्रकारको दुष्प्रयास गर्नेछ, उनीहरूलाई पनि देश र जनताको पक्षमा बोल्नको लागि एउटा
असर पुग्यो भने त होइन भन्ने त मान्यता हुनुपर्ने हो। म त्यसमा जोड दिन्छु, मैले अघि पहिला कम्प्लिट गरिदिनुहोस्। म कुनै पुरुष लैजान्छ, लगेपछि अनि के साथीले भन्नुहुन्छ तपाईँ आरोपित भएन भने त बाइज्जत रिहा गरिदिन्छ अदालतले भनिदिन्छ कि। हामीलाई जब बलात्कारको मुद्दा लगाएर बलात्कारको ट्याग लगाएर हाम्रो फोटो चाहिँ बिना प्रमाण बिना तथ्य माइती घरमा गएर ठुला ठुला पोस्टरमा बलात्कारी मुर्दाबाद अथवा डट डट मान्छेको नाम मुर्दाबाद भनेर लेखिसकेपछि उसको आत्मसम्मान उसको सम्मान समाजबाट गइसकेको हुन्छ। तब तत्पश्चात उसले अदालतमा गएर पाउने न्याय अथवा अदालतले उसलाई बाइज्जत रिहा गर्यो, तैँले बलात्कार गराएर रहेछ, तैँले यो हिंसा गराएर रहेछस् भनेर बाइज्जत फर्काइदियो भने पनि ऊ फेरि त्यो अनुहार लिएर समाजमा जान सक्छ सक्दैन नि त। एउटा गम्भीर प्रश्न छ, तपाईँलाई भन्नुभएको छ यो यो चिजले गर्दा नेपाल सरकारका अथवा विभिन्न तह तबकालाई पनि असर गर्छ भन्दै गर्दा नेपाल सरकार भनेको यी पार्टीका झोलेका प्रतिनिधि छन् जसले जो पटक पटक नेपाली जन नेपालको लागि नभएर विदेशीको लागि काम गरिरहेका छन् भने त हामीले पटक पटक देखिरहेका छौँ विभिन्न कुराहरू आइरहेका छौँ। उनीहरूलाई छुँदैन, त्यही त मैले भन्न खोजेँ, विदेशीको निमित्त काम गरिरहेका छन्। जो मान्छे विदेशीको स्वार्थमा काम गरिरहेको छ त्यो मान्छेलाई नेपालको माया छैन। उसले चाहिँ के चाहन्छ भने यो नेपाल सधैँभरि असहिष्णुता कायम रहिराखोस्, यसमा यहाँ सधैँभरि चाहिँ असन्तुलन कायम रहिराखोस्, यहाँ हत्या हिंसा आन्दोलनहरू यो यस्ता चिजहरू चाहिँ भइराखोस् जसले गर्दा यो देशलाई चाहिँ बाहिर चङ्गोलको जुन एउटा चाहिँ बाहिर चङ्गोलले जुन नेपाललाई खेलाउन खोजिरहेको छ तिनै प्रतिनिधिलाई चलाएर फेरि बाहिर उनीहरू आफै आएर चलाएको छैन, अदालतमा आएर एजेन्ट छन्, तपाईँको सरकारमा एजेन्ट छन्, संसदमा एजेन्ट छन्, हरेक महिला आयोगमा एजेन्ट छन्, महिला अधिकार कर्मी आफै एजेन्ट भएर आएका छन्। यी सबै एजेन्टलाई विदेशी तत्त्वले प्रयोग गरेर नेपालमा अर्को एउटा द्वन्द्व भड्काउनको निमित्त, र जब द्वन्द्व भड्किन्छ तब नेपालको एउटा चाहिँ भू राजनीतिक तत्त्व कमजोर हुन्छ, नेपालको एउटा चाहिँ राजनीति कमजोर हुन्छ, नेपालको विकास कमजोर हुन्छ, नेपालको अस्तित्व कमजोर हुन्छ। जब अस्तित्व र धरातल कमजोर भयो भने त बाहिर शक्तिले मजाले हेप्न सक्छ, यो त विभिन्न देशका इक्जाम्पल हेरिरहेका छौँ हामीले होइन। जब जब कमजोर हुन्छ तब तब बाहिरी एट्याक बढी भइरहेको हुन्छ। यस कारणले गर्दा नेपाललाई सक्षम नबनाउनुको निमित्त, नेपाललाई विकसित नबनाउनुको निमित्त, नेपाललाई राम्रो होस् नभन्दै पल्साको पक्षमा जसरी आज पल्सालाई चाहिँ नेपाल सरकारले नै दिनुपर्ने न्याय नदिएको अवस्था भनिराख्दै गर्दाखेरि कलाकार भनेको एउटा देशको गहना हो होइन, त एउटा देशको गहना हो भने चलचित्र कर्मीहरू चाहिँ कहाँ हराइराख्नु भएको छ, उहाँहरू चाहिँ आज पल्साको आवाज बन्न किन सकिराख्नु भएको छ। यो बाहिरी शक्तिको चङ्गलको कुरा गरे, बाहिर शक्तिले नेपालमा प्रभाव बनाउने कुरा गरे, अर्को चङ्गल भनेको चाहिँ पल्साको प्रगतिसँग डाहा गरेका केही व्यक्ति र प्रवृत्ति र पात्रहरू छन्। ती पात्रको प्रयोग त छैनन् होला, पात्रको प्रयोगद्वारा त्यही मैले सबै छैनन् त, सबै नभएका चिज त बाहिर आइरहेका छन्, नभएका हामी यस्ता निस्वार्थ मान्छे त बाहिर आइरहेका छौँ। जो उनका प्रगतिसँग डाहा गर्थे त्यो प्रगतिसँग डाहा गर्नेको जुन समूह छ त्यो समूह त सकेसम्म पलभित्रै बसोस्, सकेसम्म ऊ धेरै समयभित्र बसोस्, ऊ निक्लिँदै ननिक्लियोस् भन्ने उनीहरूको चाहना हुन्छ नि त। त्यो चाहना हुँदाहुँदै उनीहरू पललाई न्याय दे, पललाई निकाल अथवा चाहिँ स्वच्छ न्याय निरूपण कायम गर भन्न त पक्कै पनि आउँदैनन्। अनि अर्को कुरा महत्त्वपूर्ण हामीले यहाँ के पनि भन्नुपर्छ भने हामीले पललाई न्याय दे भन्दै गर्दा उच्च अदालतले गरेको न्यायको विरुद्धमा तिमीहरू गयो, अदालतको विरुद्धमा गयो भन्नुहुन्छ केही साथीहरूले। अदालतको विरुद्धमा जानुको निमित्त त अदालतसँगलाई विश्वास गर्नको निमित्त त अदालतले विश्वास राख्ने वातावरण कायम गरेको छ त अहिलेसम्म। अदालतका हरेक नजिरहरू हरेक आदेशका नजिरहरू हेर्छौँ हामीले, ती नजिरहरूलाई चाहिँ कि त दबाबमा कि त प्रभावमा कि त विभिन्न तत्त्वको एउटा षड्यन्त्रमा परेर त्यो आदेशहरू गरिरहेको छ। अस्तिमा त एउटा अछामको घटना सुन्नुभएको छ तपाईँले, अछाममा के भयो, महिलाले बलात्कार गर्यो भनेर पुरुषलाई थुनिन्, त्यसपछि एक वर्षसम्म केही समयसम्म 8-9-10 महिनासम्म एउटा पुरुष चाहिँ पुरुषलाई चाहिँ अदालतले पूर्वपक्षको लागि थुन्न आदेश दियो, अन्तमा महिलाले बलात्कार होइन भनेर चाहिँ उनले चाहिँ बयान फेरिन्, मलाई बलात्कार भएको होइन भनेर बयान फेरिन्, र त्यसपछि के गर्यो अदालतले चाहिँ पुरुषलाई चाहिँ छोडिदियो, महिलालाई चाहिँ राखिदियो। गल्ती गरे हो नि त, उसले त एउटा कानुनलाई दुरुपयोग गरेपछि महिलालाई चाहिँ थुनिदियो, त्यसपछि त्यो महिलालाई थुन्ने आदेश दिने न्यायाधीशलाई अहिले न्याय निरूपणले चाहिँ कारवाही गरेर सर्वोच्च अदालतमा तानेको छ। अब यहाँबाट हेर्न सक्नुहुन्छ कि पुरुषले फसायो भनेर पुरुषलाई फसाउनुको निमित्त उसलाई बलात्कारको मुद्दा हाल्यो, पछि चाहिँ उसले होइन मैले बलात्कार भएको होइन भन्यो र उसलाई कारवाही गर्यो, कानुनसम्मत तरिकाले कारवाही गर्यो न्यायाधीशले, र कारवाही गर्दा पनि त उसलाई प्रश्न आउँदो रहेछ नि त। अब रिस्क कसले लिन चाहने कि यहाँको यहाँ पनि मैले कुरा गर्न चाहन्छु। अब यहाँ चाहिँ समीक्षाले बलात्कारको अथवा भनेपछि अहिलेसम्म जति पनि न्याय दिन्छ न्यायालयले, जिल्ला अदालत, सर्वोच्च अदालत, उच्च अदालतहरूले जति पनि दिन्छन्, यो आफू खुसी उहाँहरूले न्याय दिन पाइराखेको अवस्था छैन तपाईँको भनाइले। यो त मैले अघि नै भने हरेक चिजमा एजेन्ट छन्, हरेक चिजमा महिला अधिकारको दबदबा छ, पदपूर्तिको लागि राखिएको चिज मात्र के छ भने ऊ एउटा थपना मात्रै, विशेष गरी महिलाको सन्दर्भ, अरूले जे भन्छन् महिलाको जे हराएको हुन्छ
जुन तैले न्याय दे भनेर त्यतोकिएको हुन्छ त्यो नै उसले दिनुपर्छ बाध्यता। विशेष गरी आफूले पढेको कानुन नियम अनुसार कुनै पनि न्यायाधीशहरूले न्याय दिन पाउँदैन, त्यो त हामीले बुझिरहेका छौँ नि। अस्ति भर्खरै मात्र रञ्जन, हाम्रो देशको न्यायालय यस्तो छ भन्न खोज्नुभएको तपाईँहरूले, सशस्त्रको पूर्व डिआइजी रञ्जन कोइरालाले आफ्नो श्रीमतीलाई हत्या गरेर अहिलेका चाहिँ निलम्बित न्यायाधीश चोलेन्द्र शमशेर जबराले चाहिँ एकल इजलासमा उहाँलाई चाहिँ बाइज रिहा गरेको हो नि त, होइन? त्यसपछि चाहिँ उहाँलाई फेरि के भयो, अहिलेको न्यायाधीशले चाहिँ, अहिलेको प्रधान न्यायाधीशले चाहिँ उहाँलाई फेरि चाहिँ होइन उसले मारेकै हो, उसलाई चाहिँ तुरुन्तै चाहिँ ल्याएर चाहिँ थुनामा राख भनेर चाहिँ ती कोइरालालाई भनेको थियो। यस कारणले गर्दा न्यायालय चाहिँ विभिन्न प्रभाव दबावमा पर्छ भन्ने त धेरै दृष्टान्त हामी दिन सक्छौँ। त्यहाँ तपाईँले पनि कति हेर्नुभएको छ नेपालमा न्यायालयमा राजनीतिको त्यत्तिकै प्रकाण्ड छ, त्यत्तिकै एकदमै हालिमुहाली छ, एजेन्टको त्यत्तिकै हालिमुहाली छ, एनजिओ आइएनजिओको त्यत्तिकै हालिमुहाली छ। विशेष गरी महिलाको अधिकारमा न्यायाधीशहरू बहस गर्न अथवा न्याय दिन किन डराउँछन् भने, कतै महिलाले बलात्कार गरेको छैन भनेर भन्दै गर्दा मैले यसलाई न्याय दिएँ भने, अथवा चाहिँ यसलाई मैले चाहिँ तैँले चाहिँ गलत गरिस् तँलाई मैले राखिदिन्छु, यसलाई केटालाई चाहिँ मैले छोडिदिएँ भने, मेरो विरुद्धमा एनजिओ आइएनजिओ एजेन्टहरू खनिन्छन् र त्यसै गरी अछामको एउटा न्यायाधीशलाई चाहिँ कारवाही हुन्छ भन्ने डरले पनि न्यायाधीशले स्वच्छ तरिकाले न्याय निरूपण दिन नसकेको अवस्था रियालिटी हो। यसमा यो देशमा न्याय मरेको छ, तपाईँहरूको भनाइ त्यो त मरेकै छ, न्याय पाइँदैन। किन मतलब अन्यायमा परेका व्यक्तिले न्याय यहाँ पाउँदैनन्, जोसँग पहुँच पावर र पैसा छ उहाँहरूले मात्र यो देशबाट न्याय पाउँछ। एकदम त्यसमा त हामीले स्पष्ट छौँ। त अहिलेसम्म न्याय पाउँथ्यो भने न्यायालयमा जान मान्छे किन हिचकिचाउँछ? तपाईँ हामी कतिपल्ट हिँडेका छौँ, कतिपय केसहरू त्यस्ता हुन्छन् जुन चाहिँ प्रहरीसँग सल्भ हुने केस हुन्छन् तर मिडियासँग आउँछन्। मिडिया भनेको चाहिँ केस सल्भ गर्ने ठाउँ हो, केस सल्भ गर्ने निकाय हो, त्यो केस सल्भ गर्नको लागि निमित्त भनेर अदालत राखेको छ, प्रहरी राखेको छ, तर उनीहरूसँग विश्वास छैन र मिडियासँग आउँछन्, हामी यस्ता मान्छेहरूसँग आउँछन्। किनकि नेपालमा न्याय बिकाउ छ, प्रहरी बिकाउ छ, हरेक निकाय बिकाउ छ भन्ने त यहाँलाई स्पष्ट भइहाल्छ नि। आफै विभिन्न पदमा बसेका व्यक्तिहरू नेपाली जनताको लागि बसेका छैनन्, पहुँच र पावर भएका व्यक्तिको लागि ती पदहरू चाहिँ राखिएको छ तपाईँले भन्न खोज्नु। यो त संवैधानिक आयोग भन्ने छ, के अरे न्याय उच्च अदालतको सर्वोच्च अदालतको प्रधान न्यायाधीश अथवा विभिन्न संवैधानिक निकायका प्रमुखहरू कसरी चुनिन्छन् तपाईँलाई थाहा नै छ, पार्टीका प्रतिनिधिबाट चुनिन्छन्, प्रधानमन्त्री हुन्छ एउटा पार्टीको प्रतिनिधि, अरू प्रतिपक्ष दलको पार्टीको प्रतिनिधि हुन्छ, सभामुख हुन्छ पार्टीको प्रतिनिधि हुन्छ, अन्त त्यहाँ प्रधान न्यायाधीश पनि पार्टीकै प्रतिनिधि हुन्छ। पार्टीका प्रतिनिधिले कसलाई छान्छ? स्वतन्त्र मान्छे छान्छ त पक्कै पनि, उसैकै आफ्ना आसेपासे जसलाई उसले आफ्नो तरिकाले काम गराउन सकोस्, ती मान्छेलाई छान्दै गर्दा भोलिमान उसको विरुद्धमा केही कुरा आयो भने उसले स्वच्छ तरिकाले न्याय निरूपण गर्न सक्छ त? सक्दैन नि त। मैले तपाईँलाई अर्को क्वेसन पनि सोध्न चाहेँ, यो एसपिपी भन्ने अहिले एउटा नेपालमा चल्लो बल्दो एउटा केस आइरहेको छ जसलाई हामीले स्टेट पार्टनरसिप प्रोग्राम पनि भन्दो रहेछ, यसको बारेमा एकचोटि बताइदिनुहोस् त। तपाईँहरूले धेरै ठाउँमा मैले बोलेको पनि देखिराखेँ, यो एसपिपीको अर्थ चाहिँ के? गम्भीर प्रश्न, गम्भीर कुरा उठाउनु भयो तपाईँले। एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम भनेको तपाईँले केही समय अगाडि चाहिँ 2078 साल फागुन 15 गते एमसिसी जब पास भएको थियो, एमसिसी पास भए पश्चातको यो लहर क्रम तथापि यो चिज चाहिँ 2011 सुरुवात भएर 2018 चाहिँ तत्कालीन सरकार नेपाल के अरे केपी ओलीसँग सम्झौता गर्नको लागि प्रेसर गरियो। केपी ओलीले चाहिँ विभिन्न प्राविधिक त्रुटिले गर्दा केपी ओलीले त्यतिखेर सम्झौता गर्न सकेनन्, तथापि उनी सम्झौता गर्ने पक्षमै थिए। तर अन्तत अहिले चाहिँ नेपाल सरकारका प्रधानमन्त्री, अहिले चाहिँ काङ्ग्रेसका प्रधानमन्त्री, र्याले प्रधानमन्त्री भन्छु मैले, निकृष्ट प्रधानमन्त्रीले चाहिँ एसपिपीमा साइन गर्ने एउटा चाहिँ बाचा दिएर, सकारात्मक तरिकाले बाचा दिएर अस्ति भर्खरै आउनुभएका, नेपाल भ्रमणमा आउनुभएका नेपाल अमेरिकाका एउटा चिफ, एउटा आर्मीका चिफ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आश्वासन दिएर पठाउनु भएको छ। यसका फ्याक्टरका कुरा एउटा विश्लेषण गहन तरिकाले गर्नुपर्छ। एमसिसीलाई 55 अर्ब दिएर, $55 करोड दिएर नेपाललाई चाहिँ, नेपालमा एमसिसी प्याक्ट भन्ने एउटा चाहिँ एमसिसीको एउटा चाहिँ एउटा बुदा राखियो, एमसिसीको एउटा सम्झौता गरियो, जसले गर्दा नेपालको स्वाधीनता अस्मितालाई आँच आएको छ भनेर भनिरह्यो हामीले। हामीले त्यहाँ के पनि थपेका थियौँ भने, नेपालमा अब अमेरिकी सेनाको बुट बजारी नै छ, नेपाल पनि भोलि बिहानको दिनमा सिरिया, अहिलेको चाहिँ युक्रेन, विभिन्न अफगानिस्तान जस्ता देशहरू बन्ने निश्चित छ भनेर हामीले बोलिरहेका थियौँ। तर एउटा पात्र जसले चाहिँ यो देशलाई भिकारी बनाउनुपर्छ, यो देशलाई मगन्ते बनाउनुपर्छ, चाइनासँग 70, भारतसँग 80, फलानसँग 90 ल्याउनुपर्छ भनेर एउटा देशलाई मगन्ते बनाउने एउटा भिकारी एउटा संसदमा के बोल्नु भएको थियो भने, यदि यो देशमा भोलि बिहानको दिनमा अमेरिकी सेनाको बुट बजारियो भने मलाई थानकोट कटाइयोस्, मलाई चारपट्टा मुडियोस्, मेरो नागरिकता खोसियोस्,
तपाईले जे जे भन्नुहुन्छ त्यो गर्न तयार छौँ भन्नु उहाँले जुन शब्द बोल्नु भएको थियो आज त्यो शब्दको हामीले यहाँ प्रतिरोध गर्न चाहन्छौँ। आज उहाँलाई भन्न चाहन्छौँ एसपिपी के हो। एसपिपीको तपाईँको 2.1 तपाईँलाई म ठ्याक्कै पढेर देखाइन्छु। मसँग यसको सबै डिटेल पनि मैले ल्याएर आएको छु, मैले यसमा कुनै त्रुटि नहोस् भन्नको लागि। धारा 3:1 नम्बर बुदामा के लेखिएको छ भने नेपालमा उच्च भूभागमा भएका क्षेत्रमा संयुक्त प्रशिक्षण अभ्यास गर्ने, नेपाल र नेपाली सेना र अमेरिकी सेनाको संयुक्त प्रशिक्षण अभ्यास गर्ने, त्यो पनि कहाँ? नेपालको उच्च हिमाली भेगमा। उच्च हिमाली भेग भने कुन थाहा छ? सबै चाइनासँग जोडिएका बोर्डरहरू हुन्। चाइनासँग जोडिएको बोर्डरमा उसले चाहिँ सैन्य अभ्यास गर्नुको अर्थ, त्यसको चाहिँ उद्देश्य के छ? पक्कै पनि नेपाललाई प्रयोग गरेर चाइनालाई उसले अट्याक गर्न चाहन्छ भने अहिले स्पष्ट हुन्छ नि त। अनि ती प्रतिवटा चाहिँ एउटा व्यक्ति, मलाई नाम पनि लिन चाहन्न, मलाई नाम लिँदा पनि मेरो चाहिँ मलाई पाप लाग्छ जस्तो लाग्छ, मेरो मुखलाई पाप लाग्छ जस्तो लाग्छ। ती व्यक्तिले हिजो संसदमा जुन बोलेका थिए, नेपालमा अमेरिकाको सेना, अमेरिकी सेनाको बुट बजारियो भने, नेपालमा अमेरिकी सेना आयो भने मलाई चारपाटा मुडियोस्, मेरो नागरिकता खोसियोस्, मलाई खानकोटबाट कटाइयोस्, म यहीँबाट भन्न चाहन्छु, महोदय तपाईँको नागरिकता कहिले फाल्नुहुन्छ? तपाईँको चारपाटा कहिले मोड्नुहुन्छ? तपाईँ थानकोटबाट मात्र होइन, तपाईँ नेपालबाट कहिले त जानुहुन्छ? अब त यहाँ त देखिसक्नु भएको छ नि त। एसपिपीको 2.1 चाहिँ तपाईँले देखिसक्नु भएको छ नेपालमा संयुक्त सैन्य अभ्यास गर्ने भनेर, त्यो पनि चाइनाको बोर्डरसँग, बोर्डरको छेउमा गएर गर्ने भनेर सम्झौताको क्रममा छ, र जसलाई चाहिँ नेपालका प्रधानमन्त्रीले सकारात्मक सन्देश दिएर गएका छन्। सकारात्मक सन्देश यस अर्थमा कि अब यो नेपालमा चाहिँ उहाँलाई नेपालको माया छँदै छैन, उहाँलाई मात्र अमेरिकालाई रिजाउनु छ, अमेरिकाले जे भन्यो त्यही गर्नु छ, उहाँलाई नेपालका जनताको निमित्त, नेपालको जनता भनेपछिको निमित्त उहाँलाई केही पनि माया छैन। भनेपछि यो एसपिपी जुन एउटा यो सम्झौता छ, यो नेपालमा लागु भयो भने अबको युद्ध सुरु भयो। त्यही भन्दैछु हामी, यसले युद्ध निम्त्याउँदैछ। युक्रेनको अवस्थामा अब नेपाल जाँदैछ, तपाईँको भनाइ छिमेकी राष्ट्र अब हामीसँग रुष्ट हुँदैछ। अझै यसभन्दा महत्त्वपूर्ण के छ भने, जब एमसिसी पास भयो, व्याख्यात्मक घोषणा भनेर एउटा आम जनतालाई भ्रमित पारियो, अमेरिकाले स्वीकार गर्यो भने हो, नेपालमा त्यस्तो कुनै पनि चिज हुँदैन, यदि त्यस्तो कुनै चिज हुन खोज्छ भने तत्क्षण एमसिसीलाई खारेज गर्ने भन्ने एउटा एउटा व्याख्यात्मक घोषणासहित चाहिँ पारित गरिएको छ। आज एउटा चाहिँ एउटा के अरे युएस आर्मी प्यासिफिकका कमान्डर चार्ल्स ए फ्लिनले अस्ति भर्खरै चाहिँ नेपाल आएर फर्केका थिए। त्यो फर्किँदै गर्दा उनी मुख्यतया आउनुको कारण भनेको एसपिपीलाई सम्झौता गर्नुपर्छ, अनि केही समयमा नेपालका प्रधानमन्त्री अमेरिका भ्रमण पनि जाँदैछन्, यो ट्विस्ट बुझ्नुपर्छ हामीले। त्यस कारणले गर्दा एसपिपी सम्झौतालाई चाहिँ दबाब दिनुको निमित्त जसरी चाहिँ हिजो एमसिसी पास नहुँदै गर्दा फेरि चाहिँ डोनाल्ड लु नेपालमा आएर नेपालका प्रधानमन्त्री उच्च स्तरका व्यक्तिहरूलाई चाहिँ एमसिसी पास गर भनेर जसरी उनीहरूले प्रेसराइज गरेका थिए, त्यसै गरी आज एउटा चाहिँ अमेरिकी सेनाका एउटा चाहिँ प्यासिफिक कमान्डर चार्ल्स ए फ्लिनले नेपालका प्रधानमन्त्री लगायत विभिन्न उच्च अहोदाका मान्छेलाई आएर यो एसपिपीमा सम्झौता गरेर मात्र अमेरिका आउनुहोस्, अथवा चाहिँ अमेरिका आउने भ्रमणमा जुन अमेरिका जाँदै हुनुहुन्छ नेपालको प्रधानमन्त्री, त्यो जाने क्रममा एसपिपीमा हस्ताक्षर हुने सम्धि अथवा हस्ताक्षर हुने तरिकाको एउटा चाहिँ माहौल बनाएर आउनुहोस् भन्नुभएको छ। यसको मतलब हामीले के बुझ्नुपर्छ भने, त्यसमा चाहिँ अमेरिका नेपालको प्रधानमन्त्री सकारात्मक छु, म हस्ताक्षर गरिदिन्छु भनेर एउटा चाहिँ मिडियाबाट बाहिर आइरहेको छ, र एसपिपीको कम्प्याक्टहरू हिजोसम्म लुकाइएको थियो, के थियो त्यहाँ अनुच्छेद थाहा पनि थिएन, र आज चाहिँ मिडिया मार्फत, विभिन्न सञ्जाल मार्फत, विभिन्न ठाउँबाट, विभिन्न स्रोत मार्फत जुन चिज बाहिर आइरहेको छ, यदि साँच्चीकै यही चिजमा चाहिँ प्रधानमन्त्रीले दस्तखत गर्ने हो, यही चिजमा चाहिँ नेपालमा चाहिँ अझ यसमा अर्को पनि कुरा छ, नेपाललाई उसले के भनेको छ भने $50 करोड दिन्छु मैले, एसपिपी कम्प्याक्ट लागू गर, तँलाई मैले घुस बापत यो भन्न चाहिँ त्यहाँ लेखेको के छ भने, एसपिपीको संयुक्त सैन्य अभ्यास गर्नुको निमित्त यहाँका मान्छेहरूलाई, यहाँ सैनिकहरूलाई चाहिँ तालिम दिनुको निमित्त, सैनिकहरूलाई चाहिँ कूटनीतिक तरिकाले अगाडि बढाउनुको निमित्त, सैनिकहरूलाई अझ विभिन्न यहाँ कुराहरू हामी यहाँ लेखिरहेका, यहाँ मैले तपाईँलाई पढेर पनि सुनाउन चाहन्छु, यहाँ धेरै कुराहरू छन्। या नेपाली सेनाको आतंकवाद विरोधी सुरागी क्षमता विकास भनेको छ, नेपाली सेनाका साइबर सुरक्षा प्रशिक्षण तथा उपकरण सहयोगको निमित्त भनेको छ, नेपाली सेनाको माग बमोजिम हलुका वा गैर घातक सैन्य सामग्रीको सहयोग भनेको छ, हतियार पनि सप्लाई गर्नुको निमित्त यहाँ, अनि त्यसपछि नेपालमा भएका सुरागीलाई व्यवस्थापन गर्ने भनेको के हो, नेपालको सुरागीलाई प्रशिक्षण दिनुको निमित्त त नेपालको सुरागीको भित्र छिर्न पाइयो, नेपालको सैनिकको अस्ति भर्खरै यो जुन आउनुभएको छ नेपाल आर्मीका चिफ, उहाँलाई चाहिँ नेपालको सैनिक
अड्डाला अड्डा सैनिकहरु जुन एउटा मुख्यालय छ तालिम केन्द्र छ त्यहाँ भ्रमण गर्नु भएको थियो जहाँ नेपालका सामान्य पत्रकार राम्रा राम्रा पत्रकार समेत निषेधित गरिएको छ त्यो क्षेत्रमा संवेदनशील क्षेत्रमा नेपालको एउटा चाहिँ एउटा शान्ति एउटा सुरक्षाको हिसाबले संवेदनशील मानेको क्षेत्रमा एउटा अमेरिकाको एउटा चाहिँ आर्मी आएर खुलेआम तरिकाले भ्रमण गर्छ यसलाई हामीले कसरी बुझ्ने अब नेपाल भनेको नेपालको एउटा गोप्य संस्था हो एकदम जहाँबाट चाहिँ कुनै पनि देशको बारेमा देश विरुद्धको कुराहरू चल्दाखेरि गोप्य राखेर त्यसलाई समाधान गर्ने एउटा संस्था हो नेपालको नेपालको भूमि रक्षा गर्ने र नेपाललाई रक्षा गर्ने सबभन्दा पहिलो दायित्व भनेको नेपाली सेनाको हो जब नेपाली सेनालाई चलाएर नेपाली सेनाका विभिन्न आन्तरिक कुराहरूमा गएर आन्तरिक कुराहरूलाई खेलेर नेपाली सेनालाई प्रशिक्षण दिन्छु मैले तँलाई 50 करोड दिन्छु 50 करोड डलर यसैको लोभमा फेरि फ्याँकिनेवाला छन् यही लोभमा पर्नेवाला छन् र अहिले प्रधानमन्त्रीले चाहिँ फेरि साइन गर्नेवाला छन् हामीले यहीबाट भन्न चाहन्छौँ तपाईँलाई 50 करोड डलर ठुलो हो कि नेपाल ठुलो हो तपाईँ नेपाली जनता भएर बाँच्नु भएको छ कि अमेरिकाको जनता भएर बाँच्नु भएको छ तपाईँलाई त हामीले पटक हिजो पनि भनेका थियौँ एमसिसी पास नगरोस् 55 अर्ब डलर त हामीले उठाएर दिन्छौँ भनेका थियौँ 55 अर्ब के लाग्छ नेपालको तपाईँहरू एसपिपीले नेपाल अब फेरि पनि अर्को दुर्घटनामा जाँदैछ भन्दै गर्दा यो आवाज फेरि त्यो संसद भवनभित्र पुग्ला संसद भवनमा त तपाईँलाई नेपाल सरकारमा पुग्ला अथवा नेपाली जनताहरू फेरि पनि एकचोटि रोडमा आउलान् के लाग्छ तपाईँलाई नेपाल संसद भवनमा सङ्घीय संसदमा त एसपिपी कुरा पटक पटक उठेको छ यस यो मात्र होइन कि अमेरिका भ्रमणमा जुन जाँदै हुनुहुन्छ नेपाली प्रधानमन्त्री त्यो कुन कुन कारणले जानु छ अझसम्म कुनै पनि देशमा प्रधानमन्त्री भ्रमण जान्छन् भने त्यो के विषयमा जाने हो त्यहाँ कुन कुन विषय लिएर जाने हो कुन कुन मुद्दामा जाने हो भनेर परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्छ परराष्ट्र मन्त्रालयले आम जनतालाई सूचना दिन्छ तर यहाँ त अमेरिका जाँदै गर्दा पनि के को लागि जाने भन्ने पनि सूचना छैन कुन चिजको लागि अमेरिका प्रधानमन्त्री जाँदैछन् भन्ने पनि थाहा छैन त्यो मात्र होइन अमेरिकाका विभिन्न उच्च अधिकारीहरूको पटक पटक नेपालमा भ्रमण भइरहेको छ यही बिचमा एमसिसी पास भए लगत्तै दुईपटक अमेरिका युएस फोर्सको अमेरिकाको आर्मीको प्लेन नेपालमा झरेको छ त्यो प्लेनमा के ल्याइएको थियो अहिलेसम्म खुलेको छ कसैले भनेको छ न विमानस्थलले भन्यो न परराष्ट्र मन्त्रालयले भन्यो नेपाल सरकारले भन्यो कसैले पनि खुलाएको छैन कसैले भनेको छ गृह मन्त्रालयले भन्यो एकदमै सशङ्कित भइरहेका छौँ तपाईँलाई चाहिँ एउटा संविधान सिल भनिन्छ जसलाई सुरक्षाको हिसाबले एउटा सुरक्षाको हिसाबले नेपाल नेपालको एउटा चाहिँ एउटा आन्तरिक सुरक्षाको मामिलामा नै हस्तक्षेप गर्ने खालका यस्ता क्रियाकलाप अब हामी के बुझ्ने यो हुँदै गर्दा हामीले सामान्य मानेका कता जाँदैछ अब यो देश तपाईँलाई के लाग्छ अब यो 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 एसपिपी भन्ने जुन आयो अब देश अर्को भर्कालोमा जाँदैछ भन्दा अब देश कतातिर जाँदैछ अब जनताहरू अब कसरी देश र देशको रक्षा गर्न बस्यो भने तपाईँहरूले के भन्दै हुनुहुन्छ आज देशको रक्षा यी संसदमा भएका संविधान भवनभित्र भएका नेपाल सरकारमा बसेका व्यक्तिले अब देश सिद्ध्याउँदैछन् भन्दा नेपाली जनतालाई चाहिँ के भन्नुहुन्छ तपाईँ अमेरिकी सेनालाई नेपालमा झार्ने ठुलो प्रपञ्च रचिएको छ त्यो प्रपञ्च अमेरिकी सेनालाई नेपालमा झार्ने मात्र होइन नेपालको चाइना नेपाल र चाइनाको बोर्डरमा लगेर सैन्य अभ्यास गराउने जुन प्रपञ्च रचेको छ यसले सिधा रूपमा अमेरिका र चाइनाको ट्याकलमा नेपाल पर्ने निश्चित छ जसरी आज एउटा युक्रेन राष्ट्रले नेटो सेनामा भर्ती हुनको लागि जाँदै गर्दा ऊ एउटा रुसले चाहिँ आफ्नो चाहिँ सीमा रक्षामा सीमामा चाहिँ नेटो सेनाहरू उपस्थित हुनुभयो भनेर चाहिँ यो रुसले युक्रेनलाई हानेको हो नि त यत्तिकै हानेको होइन त्यसै गरी भोलि बिहान अमेरिकाका सेना चाइनाको बोर्डरमा गएर अभ्यास गऱ्यो भने चाइना चुप्प लगाएर बस्छ त्यसपछि के गर्छ सबभन्दा अट्याक त चाइनाले नेपाललाई गर्छ नि त अनि फेरि नेपाल युक्रेन हुने फेरि नेपाल अफगानिस्तान हुने फेरि नेपाल चाहिँ यी जुन देशहरू भइरहेका छन् एकदमै आतङ्ककारी समूहको एउटा ठुलो गृहको रूपमा बसिरहेका छन् ध्वस्त भइरहेका छन् युद्धको आतङ्कमा मचिरहेका छन् यो देश जस्तै बनाउने त आज हामीले 50 करोड डलरको लोभमा यो देशलाई भोलिबाट तहस नहस बनाउँदैछन् यी नेताहरूले भने अब पनि जनता चुप्प लागेर बस्नुहुन्छ भने नेपाली जनता भएको के अर्थ यदि नेपाली जनतालाई म भोलि बिहान मेरो देश बचोस् भन्ने चाहनुहुन्छ मेरो देश भोलि बिहान सिरिया जस्तो नहोस् अफगानिस्तान जस्तो नहोस् युक्रेन जस्तो नहोस् एउटा कुनै इराक जस्तो नहोस् भन्ने चाहनुहुन्छ भने तपाईँ अब चाहिँ एमसिसी भन्दा पनि हिजो चाहिँ एमसिसीको क्याम्पेनमा चाहिँ धेरै ठुलो थिएन विकासको कुरा पनि लेखिएका थिए तर यहाँ त स्पष्ट रूपमा के भनेको छ भने एसपिपी भनेको इन्डो प्यासिफिक रणनीतिको एउटा पार्ट हो एसपिपीले स्पष्ट रूपमा मैले तपाईँलाई बुझा देखाएरै भने नेपालमा चाहिँ अनि अमेरिकी सैनिक सिधै ल्याएर नेपालमा अभ्यास गर्ने नेपालका विभिन्न सुरागी विश्लेषण गर्ने नेपालमा सैनिक नेपालमा नेपालका सैनिकलाई चाहिँ
तालिम दिने के आवश्यक पर्यो नेपालका सैनिकलाई अमेरिकाका सैनिकहरूलाई तालिम दिनको लागि त्यो पनि 50 करोड डलर दिएर हाम्रो नेपाली सेना देश र जनताको रक्षा गर्न पूर्णता रहिन रहेछ जबकि आज ब्रिटिश आर्मी भनेर बेलायतमा नेपालकै मान्छे जान्छ इन्डियामा नेपालकै सेना जान्छ नेपालको कूटनीतिक स्तर कमजोरी निकै कमजोर भइसकेको छ अब नेपालको एउटा मात्र एउटा चाहिँ एउटा कसैले एउटा बचाउन सक्छ भने त्यो संस्था भनेको नेपाली सेना भनेको थियो त नेपाली सेनालाई पनि राजनीतिक पूर्वाग्रहमा राखेर नेपाली सेनालाई पनि आफ्नै अन्डरमा ल्याउन खोजिएको छ नेपाली सेनालाई पनि निरीह पात्र राजनीतिक आक्रमण गरिएको छ अब देश निरीह पात्र बनाइएको छ यसले गर्दा मैले भने नि त नेपाल देश अब नेपाल देश रहँदैन अभ्यस्ती रहँदैन यदि एसपिपी सम्झौता लागू भयो भने सम्झौता सहमति सम्झौतामा हस्ताक्षर भयो भने जे जे गर्न पाउँछ गर्न पाउनुपर्छ अब नेपालमा त अमेरिका जस्तो राष्ट्र छिर्यो भने पाँचजना भनेको ठाउँमा दसजना ल्याए पनि नेपालले नाइ भन्न सक्दै सक्दैन यहाँको नेताको त पारा देखिसक्नु भएको छ यहाँ त चुप्प लागेर बस्नु सिवाय केही अर्थै छैन यसै गरी भोलि बिहान अफगानिस्तान पनि यही भएको थियो हिजोको दिनमा अफगानिस्तान बचाउँछु भनेर नेपाल अमेरिकी सेना गएको थियो लास्टमा अफगानिस्तानलाई चाहिँ जब जब द्वन्द्वमा फस्यो ऊ बाहिर निस्कियो अफगानिस्तान अहिले ध्वस्त भइसक्यो ध्वस्त भएको थियो हिजो युक्रेनमा पनि त्यस्तै भएको थियो युक्रेनलाई नेपालमा युक्रेनलाई बचाउँछु भनेर पहिला अमेरिकी सेना पसेको थियो तर जब रुसले अट्याक गर्यो त्यसपछि अमेरिकी सेना फर्कियो यसै गरी भोलि बिहान चाइना सँग फसाउँछ अथवा विभिन्न नेपालका के अरे तपाईँलाई नेपालका यी राजनीतिक कर्मीहरूले यी कुरा बुझ्न नसकेका यो त यस्तो हो जब तपाईँ कुनै दिन चाहिँ कसैसँग लोभिनु भयो कुनै दिन तपाईँसँग तपाईँको कमजोरी आफ्नो देश र जनताको माया गर्न किन उहाँहरू मैले भन्दैछु मैले मेरो कमजोरी तपाईँलाई सोअप गरेँ अथवा म तपाईँसँग बिकेँ एकचोटि बिकिसकेँ तपाईँले मलाई करोडमा अरबमा डलरमा अब अरब 55 अरबमा त नेता बिकिसकेँ अब एकचोटि बिकेको मान्छेलाई अब त्यसको कमजोरी भयो नि त अब म बिक्दिनँ अब म तैँले भनेको मान्दिनँ भन्न सक्छन् त मान्न भन्दा बित्तिकै उनीहरूको ज्यानको असुरक्षा हुन्छ उनीहरू भोलि नै मारिन सक्छन् यहाँ चाहिँ मदन भण्डारी जस्तरी मारिन सक्छन् हरेक व्यक्तिहरू राजा वीरेन्द्र जस्तरी मारिन सक्छन् यस कारणले गर्दा उनीहरूको ज्यानको मायाले गर्दा अब म हिजो त यिनीहरूसँग परिहालेँ दुई चारवटा कुरामा यसो फुस्रा कुरामा हो कि भनेर राम्रै हो कि भन्नु उनीहरूको जङ्गलमा फसिहालेँ अब म यहाँ उठ्न सक्दिनँ बरु नेपाल देश जाओस् भाडमै म त जान्छु नि अमेरिका गएर बस्छु टेक्सास गएर बस्छु वासिङटन डिसी डिसी गएर बस्छु मलाई त त्यहाँ गएर बस्छु ठाउँ छ नेपाल मलाई किन चाहियो यो सबभन्दा महत्त्वपूर्ण यही त हो नि नत्र भने हिजोसम्म गगन थापाले एउटा जो बोलेका थिए नेपालमा अमेरिकी सेना आयो भने यस्ता चिज भयो भने मैले चाहिँ यस प्रश्नको सब जवाब दिनेछु मलाई थानकोट कटाइयोस् भन्ने मान्छे आज किन दुलोमा पसेका छन् खोइ त आज बोलेको एसपिपी खराब छ एसपिपी लागू हुनु हुँदैन भनेर उनकै पार्टीको प्रधानमन्त्री उनकै पार्टीको कार्यकर्ता उनकै पार्टीको सभापति अहिले प्रधानमन्त्री छन् एकचोटि गरेर भन्ने आँट राखे यस कारणले राख नराखेको हुनाले गगन थापा जस्ता पात्र मैले आज भन् शब्द लिन नाम लिन विवश भएँ गगन थापा जस्ता पात्रले यो देशलाई युरोपियन एजेन्ट र एजेन्टको माध्यमबाट अमेरिकन एजेन्टको माध्यमबाट यो देशलाई तहस नहस बनाउनुको निमित्त प्रयास गरिरहेका छन् सुचारू गरिरहेका छन् यो देशलाई भडखालोमा झाँक्नुको निमित्त प्रयास गरिरहेका छन् अब यो भडखालोमा झाँक्नको निमित्त यो भडखालोबाट उतार्नुको निमित्त र डुब्दै गएको देशलाई बचाउनुको निमित्त जनता जाग्ने कि नजाग्ने जनता जनता हुने कि नहुने अब पनि पार्टीका कार्यकर्ता भएर बस्ने कि जनता भएर बस्ने पार्टीका कार्यकर्ता भएर तपाईँको भोलि बिहान यो नेपाल नरह्यो भने त पार्टी रहन्छ नेपाल नरह्यो भने पार्टीको कार्यकर्ता रहनुहुन्छ तब त तब त्यतिखेर तपाईँलाई पार्टीले संरक्षण गर्छ त्यस कारणले गर्दा तपाईँ नेपाल बचाउन चाहनुहुन्छ भने पार्टीको कार्यकर्ताबाट माथि उठेर जनता हुनुहोस् आउनुहोस् एसपिपीको व्यापक विरोध गरौँ यसलाई सम्झौता गर्न जुन लागिरहेका छन् नेपालका खराब तत्त्वहरू नेपालका देश बेचुवा तत्त्वहरू खन्चुवा तत्त्वहरू चिसुवा भुसुवा र्यालेर स्याले मान्छेहरूले जुन एउटा यो सम्झौता गरिरहेका छन् त्यसको विरुद्धमा आम जनता उठ्नुपर्छ यदि उठेनौँ भने भोलि बिहान हामी पछुताउनेछौँ जसरी आज युक्रेनका मान्छे पछुताएर यो देश छोडेर कहाँ ज्यानको सुरक्षाको लागि भागिरहेका छन् कार्यक्रमको अन्तिममा छ अन्तिममा जुन सेरोफेरोमा रहेर आज हामीहरूले कुराकानी गऱ्यौँ त्यस्ता कुनै शब्द पनि बाँकी छन् भने नेपाली जनतालाई बुझ्ने गरी बताइदिनुहोस् त हामीले पटक पटक भनिरहेका छौँ नेपाल देश एउटा त्यस्तो देश हो जुन देशलाई चाहिँ देश जन्मदै गर्दा यो देशको नाम आउँदै गर्दा यो देश चाहिँ स्वतन्त्र हजुर स्वतन्त्र नभनेको देश भइरहँदा यो राष्ट्रका यो विश्वमा चाहिँ थोरै देश थिए अमेरिका अस्ट्रेलिया यस जापान भारत देश त छँदै थिएनन् त्यस्तो देशको विरासत बोकेको हामी जनता त्यस्तो वीर पुर्खाको हामी सन्ततिहरू आज हाम्रो देशलाई कुनै एउटा बाह्य शक्तिले कुदृष्टि राख्दैछ बाह्य शक्तिले मात्र होइन नेपालभित्रैकै त्यस्ता व्यक्तिहरू जो चाहिँ बाह्य शक्तिको प्रभावमा रहेर नेपाललाई बेच्ने दुस्साहस गर्दैछन् कुचेष्टा गर्दैछन्
अब त्यस्ता कुचेष्टाको विरुद्धमा होइन यो मेरो पार्टीको मान्छे होइन यो मेरो पार्टीको प्रधानमन्त्री होइन यो मेरो पार्टीको अध्यक्ष हो भन्ने हिसाबले त्यही मान्छेलाई संरक्षण गरेर राख्नुभयो भने तपाईँको नेपाल नरहन सक्छ। तपाईँलाई नेपाल नरहने चिन्ता छ कि पार्टीको कार्यकर्ता नरहने चिन्ता छ? तपाईँ नेपाली हो भन्ने गर्व गर्नुहुन्छ कि तपाईँ पार्टीको कार्यकर्ता हो भन्ने गर्व गर्नुहुन्छ? त्यस कारणले गर्दा म फेरि भन्न चाहन्छु, पटक पटक भनेको छौँ हामीले, फेरि भन्न चाहन्छु, एकपटक जस एकपटक नेपाली देशको लागि लडेर आउनुहोस्। नेपाल देश नेपाल आमाले हामीलाई पुकारिरहेकी छिन् अहिले, मलाई एकचोटि बचाइदेऊ भनेर हार गुहार गरिरहेका छिन्। नेपाल आमालाई पटक पटक बलात्कार भइरहेको देखिरहँदा हेरिरहँदा हामी टुलु टुलु हेर्न विवश नभौँ। अब त्यो बलात्कार गर्ने व्यक्तिलाई हामीले जाउँ र छप्काइदिउँ, तब मात्र हाम्रो देश बस्नेछ। जब देश बस्नेछ तब हामी नेपाली भनेर गर्व गर्नेछौँ, हाम्रो इतिहासले हाम्रो सम्मान गर्नेछ। होइन भने भोलिको दिनमा सिक्किम राष्ट्र जस्तो एउटा कुनै देशमा विलय हुनेछ। हाम्रो पुर्खाहरूले चाहिँ नेपाल भन्ने शब्दलाई एउटा इतिहासको पान्नामा खोज्नेछन् र त्यतिखेर हामी पछुताउने सेवाहरू केही पनि छैन। हस्, यहाँले आफ्नो अमूल्य समय अमूल्य शब्द र संवाद राखिदिनु भएकोमा मेकिङ नेपाल मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद छ। हस्, तपाईँलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई। दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको कार्यक्रमबाट म सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।